वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न भिडियोहरू अपलोड गर्ने क्रममा आज हामी क्रोएसिया कन्ट्रीमा आइपुगेका छौँ। हो, क्रोएसिया वैदेशिक रोजगारको लागि नेपालमा निकै हल्ला पिटिरहेको र धेरै नेपालीहरूले सुन्न चाहेको, धेरै नेपालीहरूको जिज्ञासा रहेको क्रोएसिया कस्तो देश हो, क्रोएसिया कसरी जाने, नेपालबाट क्रोएसिया जानका लागि पैसा कति लाग्छ, क्रोएसियामा कस्ता कस्ता काम पाउन सकिन्छ, त्यसै गरी क्रोएसियामा बसोबास गर्ने तमाम नेपालीहरूको अवस्था के छ, त्यहाँ खर्च कति हुन्छ, जाने सरल उपायहरू के हुन सक्लान्, सम्पूर्ण जानकारी आजको भिडियोमा समेट्ने प्रयास गरिरहेको छु साथीहरू। नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ प्रवास टिभी युट्युब च्यानल। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, छेउमा घन्टी छ घन्टी दबाउनुहोस्, भिडियोलाई एउटा लाइक गर्नुहोस्, त्यसपछि मात्रै म अगाडि बढ्छु। भिडियो सुरु गरौँ है त साथीहरू। सब्सक्राइब गर्नुभयो, थ्याङ्क यू सो मच जो जसले सब्सक्राइब गर्नुभयो, जो जो मेरो युट्युब भिडियोहरू हेर्नुहुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया ममताले नै मलाई नयाँ नयाँ भिडियोहरू बनाउन एकदम उत्साह प्रदान हुन्छ, मलाई प्रेरणा मिल्छ साथीहरू। लागौँ आजको विषयवस्तुतिर साथीहरू। सर्वप्रथम यहाँहरूलाई यो जानकारी गराउँ, क्रोएसिया भनेको सेन्जिन कन्ट्रीभित्र नपर्ने एउटा देश हो, युरोपको एउटा सानो देश हो, युरोपभित्र पर्दछ क्रोएसिया देश, एकदमै छोटो देश रहेको छ, 41 लाख जनसङ्ख्या रहेको छ यो देशमा साथीहरू। त्यसै गरी 56,594 वर्ग किमी मात्रै यहाँको क्षेत्रफल रहेको छ। त्यसै गरी जाग्रेब यहाँको राजधानी रहेको छ साथीहरू। जाग्रेब निकै नै एकदमै राम्रो ब्युटिफुल देश रहेको छ। यहाँको मुख्य आम्दानीको स्रोत भनेको साथीहरू एक नम्बरमा पर्यटन रहेको छ। लाखौँ पर्यटनहरू यो देशमा घुम्नका लागि जान्छन्। गत सालको तथ्याङ्क हेर्ने हो भने 1,30,00,000 चाहिँ नागरिकहरू यो देशमा घुम्नका लागि गएका थिए। विश्वकपमा पनि यो देशले भाग लिएको थियो साथीहरू, तपाईँलाई थाहा छ कि छैन। प्रेसियन कुना भनेको यहाँको पैसा हो साथीहरू, युरो पनि चल्छ यहाँ। मलाई जानकारी छ कि छैन, 1 युरोको 142 हुन्छ, त्यसै गरी 1 क्रोएसियन कुनाको चाहिँ तपाईँको 19 नेपाली रुपियाँ हुने गर्दछ। अब साथीहरू, यो देशमा जाने कसरी त प्रक्रिया कसरी अगाडि बढ्ने, अब विस्तृतमा म जानकारी गर्न चाहन्छु। क्रोएसिया तपाईँ यदि जाने नै हो भने नम्बर 1 तपाईँहरूले तयारी अङ्ग्रेजी भाषाबाट गर्नुपर्ने हुन्छ, अङ्ग्रेजी भाषा राम्रोसँग बोल्न सक्ने तपाईँ हुनु पऱ्यो। तपाईँ अङ्ग्रेजी भाषामा विक हुनुहुन्छ भने तपाईँ त्यहाँ गएर पनि काम गर्न सक्नुहुन्न। मेरो सल्लाह 6 महिनाको अनिवार्य इङ्ग्लिस ल्याङ्ग्वेज कोर्स लिनुहोला। नम्बर 2, जुन काममा तपाईँ जान चाहनुहुन्छ, जुन पेसा यहाँहरूले त्यहाँ गएर अप्नाउन चाहनुहुन्छ, त्यो पेसाको पनि तालिम लिनुहोला। जस्तै तपाईँहरू कुकमा जान चाहनुहुन्छ भने प्लिज कुक सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईँहरूले लिनुहोला, तालिम लिनुहोला। त्यसै गरी तपाईँहरूको जुन लागत छ, लागत पनि तपाईँहरूले तयारी गर्नुपर्छ साथीहरू। लास्टमा सम्पूर्ण प्रक्रियाहरू पुरा भइसकेपछि यदि तपाईँहरूको चाहिँ पैसा जुटाउन सक्नु भएन भने तपाईँहरूको भिसा क्यान्सल हुन्छ, जान सक्नुहुन्न, यो पनि अर्को महत्त्वपूर्ण कुरा साथीहरू। अब जानको लागि खर्च कति लाग्छ भन्नेतिर लागौँ। जानको लागि अब धेरै मेन पावरहरूले डिमान्डहरू ल्याइरहेका छन् साथीहरू। नेपाल सरकारले पनि वैदेशिक रोजगारको लागि क्रोएसिया कन्ट्री खुल्ला गरिसकेको छ र यहाँ जानको लागि धेरै नेपालीहरूले 10-12 लाख रुपियाँ तिरिरहेको पाइन्छ। तर त्यो एकदमै धेरै रकम हो, जुन रकम लाग्ने छैन। मेन पावरहरूमा जुन डिमान्ड आउँछ नि साथीहरू, त्यो डिमान्डहरू तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोस् र त्यो डिमान्ड फेको कि होइन त्यो पत्ता लगाउनुहोस्। यदि वैदेशिक रोजगारमा भेरिफाई गरेर तपाईँको लट नम्बर ओके छ भनेदेखि तपाईँहरूले पैसा दिने हो साथीहरू। मेरो सल्लाह, युरोप देश धेरै पैसा कमाइन्छ भन्ने जुन सोच्नुभएको होला यो हुन सक्दैन। त्यहाँ पनि एउटा मिनिमम स्यालेरी हुन्छ, धेरै हाई कमाइ हुँदैन। लाखौँ कमाउने सोचाइमा हुनुहुन्छ भने तपाईँ गलत सोच्दै हुनुहुन्छ साथीहरू। पैसा म्याक्सिमम् मेरो सल्लाह 5-5.5 लाख या 6 लाखभन्दा बढी नतिर्नु है, म्याक्सिमम् 6 लाख, ल 6 लाख है, 6 लाखसम्म तिरेर जानुभयो भने 800K
किनकि त्यहाँ खर्च पनि हुन्छ जाँदाखेरि, भिसाको प्रोसेसका लागि, मेडिकलका लागि, अन्य धेरै प्रक्रियाहरू छन्, वर्क परमिटका लागि पेमेन्ट गर्नुपर्छ तपाईँहरूले होइन, त्यो प्रक्रिया गर्दा गर्दै 2-3 लाख रुपियाँ चाहिँ तपाईँहरूको लगानी नै हुन्छ, अनि 2-3 लाख रुपियाँ मेन पावरलाई खाओस् भन्ने सोच्नुहुन्छ भने इट्स ओके, 6 लाख रुपियाँ सम्म तिर्नुभयो भने तपाईँहरूलाई बेस्ट होला। कुन मेन पावरमा डिमान्ड आउँछ सरी म भन्न चाहन्न, कमेन्टमा लेख्नु होला, यदि तपाईँलाई त्यो डिमान्डसँग सम्बन्धित जानकारी चाहिन्छ भने म प्रत्येक डिमान्डहरू यो हाम्रो प्रभास टिभी युट्युब च्यानलमा हालिदिनेछु साथीहरू, तल कमेन्ट बक्समा लेख्नु होला। त्यसै गरी मेन पावरको नाम पनि म लिन चाहन्न यो भिडियोमा। साथीहरू अब यो त थियो कसरी जाने भन्ने कुरा, अब अलिकति प्रक्रियातिर लागौँ। हामी सर्वप्रथम जब मेन पावरहरूमा डिमान्डहरू आउँछन् त्यो डिमान्ड आइसकेपछि तपाईँहरूको जुन सर्टिफिकेटहरू भेरिफाई हुन्छ र त्यो भेरिफाई भइसकेपछि तपाईँहरूले इन्डियामा एकचोटि जानुपर्ने हुन्छ। तपाईँको त्यहाँ कोही आफन्तजन हुनुहुन्छ भने त्यहाँ गएर पनि तपाईँहरूले त्यो इन्डियन एम्बेसी क्रोएसियाको जुन दूतावास छ त्यो दूतावासलाई डकुमेन्ट भेरिफाई गर्न लगाउनु पर्ने हुन्छ। तपाईँको कोही आफन्तजनहरू छैनन् भनेदेखि तपाईँ आफै जानुपर्ने हुन्छ, त्यति बेला पनि 2000 रुपियाँ खर्च लाग्छ साथीहरू है, र इन्डिया जाने आउने खर्च अब त्यो हुन्छ नै होइन। जाँदाखेरि आफ्नो पासपोर्ट कपी, त्यसै गरी आफ्नो सर्टिफिकेटहरू, आफ्नो सर्टिफिकेटहरू एटेस्टेड हुनुपर्छ फेरि तपाईँहरूको होइन, त्यो सम्पूर्ण प्रक्रिया छन् साथीहरू। त्यो मेन पावरले तपाईँहरूलाई गाइड गरिदिइहाल्छ, त्यस्तो ठुलो कुरा, त्यस्तो तनाव लिनुपर्ने देखिँदैन। यो त थियो प्रक्रिया साथीहरू। अब के कामका लागि डिमान्ड आइरहेका छन् त क्रोएसिया देशबाट? नम्बर वान सबैभन्दा बढी तपाईँको डिमान्ड आउने भनेको एग्रिकल्चर वर्कका लागि, एग्रिकल्चर झन्डै 20% उद्योगहरू चाहिँ त्यहाँ कृषिसँग सम्बन्धित छन् होइन। के भन्नु होला, तपाईँको कृषि फार्ममा काम पाउँछ, कृषि फार्ममा पनि गोरु फार्म, बङ्गुर फार्म होइन, त्यसै गरी गाई फार्महरू होइन, अनि त्यसै गरी टमाटरहरू, टमाटर टिप्ने, अनि खरबुजाहरू टिप्ने, अनि त्यो भेडे खोर्सानीहरू टिप्ने, अनि भिन्डी, यस्तो यस्तो त हुने होइन, तर ठ्याक्कै नेपालको जसरी काम गर्नु पर्दैन, मजाले त्यो कोदालै खन्ने होइन, मेसिनहरू हुन्छन्, मेसिनहरूले टिप्छन्, जस्ट एउटा सिस्टमेटिक तरिकाले आधुनिक पाराले खेती गरिन्छ क्रोएसिया देशमा, र त्यहाँ गएर तपाईँले कृषिमा काम गर्न सक्नुहुन्छ साथीहरू। अर्को तपाईँको वेटरका लागि आउँछन्, डिसवासरका लागि आउँछन्, क्लिनरका लागि आउँछन्, ट्रक ड्राइभरका लागि आउँछन्, अरू धेरै कामहरू छन् जुन काममा तपाईँ जान सक्नुहुन्छ साथीहरू। क्लिनर पनि अलिक धेरै नै डिमान्ड आइरहेको पाइन्छ, वेटर यो पनि अलिकति हाई डिमान्ड छ होइन। साथीहरू यस्तै यस्तै काम पाउन सकिन्छ। अब कमाइ कति हुन्छ भन्ने विषयमा लागौँ। क्रोएसिया देशमा कार्यरत नेपालीहरूसँग मैले बुझ्दा र यो क्रोएसिया देशका विभिन्न वेबसाइटहरू अध्ययन गर्दा तपाईँहरूको हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले कमाउने भनेको म्याक्सिमम 600 युरो, 600 देखि 700 राख्नु होला, म्याक्सिमम 700 युरो, म्याक्सिमम चाहिँ तपाईँहरूको 700 युरो कमाउन सक्नुहुन्छ त्यहाँ। अब खर्च पनि त्यही अनुसारले हुन्छ, खर्च कति हुन्छ म आगामी भिडियोमा व्याख्या गर्नेछु, क्रोएसियामा खर्च कति हुन्छ, केमा कस्तो कस्तो छ त्यहाँ, यो चाहिँ अर्को भिडियोमा मात्रै म बताउनेछु साथीहरू। सो क्रोएसियामा तपाईँहरूको म्याक्सिमम् तलब भनेको 700 युरो, त्यहाँभन्दा बढी एक्सपेक्ट गरेर नजानु होला प्लिज। मेन पावरहरूले झुटो आश्वासन दिन सक्छन् 1200-1300-1000 युरो, सरी त्यहाँ रहेका जति पनि नेपालीहरू छन् 700 युरोभन्दा बढी कमाएको पाइँदैन, एकदम फ्याक्ट। उहाँ गएर तपाईँको प्रमोसन भयो, कमाउनु भयो भने त्यो आफ्नो ठाउँमा छ, तर जाँदाखेरि 600-700 युरो मैले कमाउँछु भनेर जानु होला, तर कम्पनीले बस्न दिनुपर्छ, कम्पनीले बस्न दिएन भने फेरि बेड स्पेस, तपाईँको बेड स्पेसको लागि रुम रेन्टहरू त्यहाँ तपाईँको 200 युरो खर्च हुन्छ। उयो पहिला चेक गर्नु होला जानु अगाडि, एकोमोडेसन छ कि छैन, एकोमोडेसन छैन भने 500 युरोमा 600 युरोमा गएर तपाईँहरूलाई फाइदा छैन, पैसा बचाउन एकदमै गाह्रो हुन्छ है। र क्रोएसियाको विषयमा यति नै हो साथीहरू। साथीहरू आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामी यति बेला क्रोएसियासँग सम्बन्धित विभिन्न भिडियोहरू बनाउने क्रममा छौँ, अब म पार्ट 1, पार्ट 2, पार्ट 3 कन्टिन्यू रूपमा यो क्रोएसियाको विषयमा भिडियोहरू बनाउँदै जानेछु, र तपाईँहरूको क्रोएसियासँग सम्बन्धित जति पनि क्वेसन छ प्रभास टिभीको कमेन्ट बक्समा लेख्न नभुल्नु होला भन्दै आजको यो एपिसोडबाट म कार्यक्रम प्रस्तुत वसन्त नेपाल आज्ञा चाहन्छ। जहाँ जहाँ हुनुहुन्छ सुरक्षित हुनुहोला, अहिले लकडाउन छ,
कोभिड 19 को संक्रमणमा छौँ तपाईँ हामी सबैजना अहिले कुनै पनि देशमा एप्लाई नगर्नु होला बिस्तारै यो माहौल समाप्त होस् तपाईँको खाडी युरोप सबै कन्ट्रीहरूमा यो कोभिड 19 पछि जुन संक्रमण पछि फेरि खुल्छन् धेरै कम्पनीहरू धेरै धेरै डिमान्डहरू आउँछन् आतिन कुनै कारणहरू छैन तपाईँले रोजगारी गुमाउनु भएको होला तपाईँ तनावमा हुनुहोला कुनै पनि तनाव नलिनु होला यस्ता अपर्च्युनिटीहरू आइरहन्छन् साथीहरू बी प्रिपेयर प्रिपेयर भएर बस्नु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु हस्त जय नेपाल।